बडा दशैँको रमझमसँगै हुम्लावासीहरू सुदूरपश्चिमको सांस्कृतिक पहिचान जोगाउन भन्दै देउडातिर झुमिएका छन् विभिन्न चाडपर्वमा महिला र पुरुषको देउडा खेल आकर्षक मानिने भए पनि लोप हुँदै गएपछि यसको संरक्षणमा युवाहरू जुटेका छन् देउडा संस्कृतिको संरक्षणका लागि भन्दै हुम्लाको सिमकोट गाउँपालिकामा देउडा प्रतियोगिता आयोजना गरिएको छ गत वैशाख एक गतेदेखि देउडा दमाया लगायतका सांस्कृतिक संरक्षणका लागि देउडा प्रतियोगिता सुरु गरिएको हो देउडा संस्कृतिमा नयाँ पुस्ताको रुचि नदेखिएपछि गाउँका स्थानीयहरूले देउडा संस्कृति मञ्च नै गठन गरी प्रतियोगिताको प्रारम्भ गरेका हुन् यही वैशाखदेखि हुम्लाको सिमकोटमा महिनाको दुई दिन एक र पन्ध्र गते देउडा प्रतियोगिता हुने गरेको छ प्रतियोगिता हेर्न टाढा टाढादेखि सबै वर्ग र तहका स्थानीयहरू भेला हुने गर्छन् पश्चिमेली संस्कृतिको दबावमा नेपाली संस्कृति लोप हुँदै गएपछि आफ्नो संस्कृति जगेर्नाका लागि स्थानीय बुढापाकाहरू एकजुट भएका हुन् देउडा गीतमा पहिला पहिला रामायणका सीताको चरित्र महाभारतको गाथा प्रकृतिको बयान गाथा मायापिरती दुःख वेदनाका गीतहरू गाइने गरिन्छ सुदूरपश्चिमका युवा जनशक्ति आफ्नो संस्कृति छोडेर बाह्य संस्कृतिसँग आकर्षित हुँदा देउडा पनि लोप हुँदै गएकाले आफूहरूले युवाहरूको आकर्षण बढाउन प्रतियोगिता नै गर्ने निर्णय गरेको देउडा संस्कृति संरक्षण मञ्चका अध्यक्ष तीर्थराज रोकाया बताउँछन् अहिलेसम्म संस्कृति संरक्षण अभियानमा चौरानब्बे जना सदस्य जोडिसकेको उनले बताए फैलाउने हाम्रो अभियान छ यसमा यसमा हामी भइसकेका छन् संस्कृतिको संरक्षणका लागि कर्णाली प्रदेशमा देउडा प्रतिष्ठान नै गठन भएको छ देउडा नृत्य गीत र कलाको सम्मिश्रणबाट जन्मिएको संस्कृति हो देउडालाई कर्णाली प्रदेशको मूल संस्कृतिको रूपमा हेरिन्छ देउडा खेललाई महिला र पुरुषको माया पृथ्वीको भारी बिसौनीको रूपमा पनि खेलिने गरिन्छ एककापट्टि महिला र अर्कोपट्टि पुरुष बिस्तारै बाङ्गो तरिकाले लाम बसेर खेलिने भएकोले यसलाई देउडा भनिएको यसका जानकारहरू बताउँछन् पहिले पहिले कर्णाली र आसपासका क्षेत्रमा मात्र लोकप्रिय बनेको देउडा अचेल भने राजधानी काठमाडौँ सहित अरू ठाउँमा पनि लोकप्रिय बन्दै गएको छ